दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भ दुईजना युवा नेतासँग संवाद गर्नेछौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम रहेर युवा नेताहरूसँग संवाद गर्नेछौँ। नेपाली कांग्रेसका युवा नेता जनक चटोत र माओवादी केन्द्रका युवा नेता सञ्जीव कार्कीसँग संवाद गर्नेछौँ। अहिले देशको राजनीति एकाएक उथलपुथल भइरहेको छ। अर्को सन्दर्भमा हेर्ने भने देशले नयाँ राष्ट्रपति रामचन्द्र पौडेललाई पाएको छ। अब विगतमा लामो समय हेर्दाखेरि राष्ट्रपतिको भूमिका निष्पक्ष हुन सकेन, सबैले स्वीकार्य हुन सकेन भनेर पनि विवाद हुँदै आयो। अब राष्ट्रपतिको कार्यालयमा राष्ट्रपतिले खेल्न सक्नुपर्ने भूमिका के हुन्छ र यो प्रति युवा नेताहरूको चासो के छ? अब कसरी राष्ट्रपति भवन अगाडि बढ्नुपर्छ, हामी आज यो पाठमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। र जुन खालको पछिल्लो राजनीतिक घटनाक्रमहरू देखिरहेका छन्, यो राजनीतिक घटनाक्रमले आम जनता खुसी हुने कुरा त सम्भव छैन। तर यो पाठमा युवा नेताहरू खुसी छन् कि छैन, आज हामी यो पाठमा पनि थुप्रै प्रश्नहरू गर्नेछौँ। किनकि आज देश 55 वर्ष यताकै कमजोर आर्थिक अवस्थामा छ। कृषि प्रधान देशमा कृषकहरूले न्याय पाउन सकेको छैन। आज किसान बैंकको मारको थाप्लोमा परेका छन्, पीडित छन्। त्यसैगरी उको किसानले बक्यौता पाउँदैन, किसानले समयमा मल पाउँदैन। यसका बावजुद पनि देशको राजनीति सत्ता स्वार्थभन्दा माथि उठ्न सकेन भनेर पनि अहिले बहस हुन थालेको छ। अब यो पाठमा युवा नेताहरू कतिको सजग छन्, यो पाठमा संवाद गर्नेछौँ। सोभियतको निर्वाचनको सङ्घारमा विद्यार्थी नेताहरू पुगिसकेका छन्। अब युवा नेताहरूले यो निर्वाचनलाई कसरी हेर्नु भएको छ, यो संवाद पनि गर्नेछौँ। त्यसैगरी द्वन्द्वकालीन घटनाहरू पनि अहिले एकाएक गरमाएको छ। यो घटनाक्रमलाई कसरी लिनुभएको छ, उहाँहरूले कसरी समाधान हुनुपर्छ, आज हामी यी समग्र पाठमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब पनि आजको संवादमा नेपाली कांग्रेसका युवा नेता जनक चटोत र माओवादी केन्द्रका युवा नेता सञ्जीव कार्कीलाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब जनकजीबाटै सुरुवात गरौँ। अब जुन खालको घटनाक्रम देखिएको छ, यो घटनाक्रमप्रति तपाईँहरू खुसी हुन्छ कि हुनुहुन्न? सुरुवातमा यहाँले संवाद गऱ्यौँ। यसलाई समग्रतामा हामीले हेर्नुपर्ने हुन्छ। संविधान निर्माण पछाडि संसद विघटन लगत्तै जुन किसिमको राजनीतिक डिस्कोर्स सुरु भयो, त्यस पछाडिको एउटा इलेक्सन आम निर्वाचनले अपेक्षाकृत रूपमा गर्नुपर्ने जुन दायित्वहरू थियो त्यसका लागि धेरै टाइम त पाइसकेको छैन। तर सुरुवाती चरण हेर्दाखेरि राष्ट्रपतिको निर्वाचन तपाईँले भूमिकामा अगाडि जोड्नुभयो। राष्ट्रपतिको निर्वाचन, सरकार निर्माण, यी सबै प्रोसेस हेर्दा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ छैन। किनकि जुन ट्र्याकमा देशको राजनीति जानु पर्थ्यो, तपाईँले भने जस्तै अघि उल्लेख गरे जस्तै तपाईँको आर्थिक समृद्धिको कुराहरू, स्टेबल एउटा पोलिटिकल सिस्टमको कुराहरू, ती कुराहरूको गोरेटो एउटा कोरिसकिनु पर्थ्यो। त्यसमा हामीले धेरै विलम्ब गरिसक्यौँ होइन। त्यसमा केही निर्वाचन प्रणाली दोष छ, केही कन्स्टिट्युसनको एरेन्जमेन्ट। तपाईँहरू खुसी हुनुहुन्न त्यसो भए? म छैन। अब सञ्जीवजीलाई पनि सोधिहालेँ। अब अहिले देशको राजनीति उलटपुलट गर्ने जिम्मा छ माओवादी केन्द्रको। पछिल्लो केही वर्ष यता माओवादी केन्द्रकै वरिपरि राज्य समीकरण घुमिरहेको छ। तर त्यसको चाहिने फाइदा जनतालाई कम, नेताहरूलाई बढी भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? यस्तो धन्यवाद तपाईँलाई। जुन हामीले लामो सङ्घर्षपछि 2007 साल यताको कुरा गर्ने हो भने त्यति लामो सङ्घर्ष यो लोकतन्त्रको उपलब्धिको निम्ति र जुन 2052 सालदेखिको जुन जनयुद्ध छ त्यो र 2062-63 को जनआन्दोलनपछि जनताले जे म्यान्डेट सहित माओवादी लगायत दलहरूलाई चाहिँ सत्तामा पुर्याउन खोजे, देशमा चाहिँ राजा शासन हैन, त्यसले चाहिँ अलिकति दुखी भएका जनतालाई जुन किसिमले गणतन्त्रसम्म लिएर जाँदा हामीले वास्तवमा 2065 सालमा 64 सालको जुन निर्वाचन भयो, त्यो निर्वाचन पहिलो संविधान सभाको निर्वाचनले जनताको अपेक्षा के थियो भने त्यसले 2 वर्षभित्रै संविधान बनाइसक्छ र हामी 2067 साल वरिपरि पुग्दासम्म नयाँ संविधान सहितको देशमा आर्थिक क्रान्ति गर्ने जुन महान अभिलाषा जनताले राखेका थिए, हाम्रो पार्टीको कुरो थियो, समग्र देशको चिन्ता त्यहाँ थियो। त्यसमा हामीले विलम्ब गर्यौँ, केही
हाम्रो तर्फबाट गल्ती भयो, केही कांग्रेसको तर्फबाट भयो, केही एमालेको तर्फबाट भयो, जे होस् पहिलो संविधान सभाको विघटनपछि दोस्रो संविधान सभाको निर्वाचन पश्चात जुन हामीले नयाँ संविधान नेपालको संविधान भनेर जनताको नेपालको संविधान जुन हामीले बनाएका छौं, यो सम्म आइपुग्दाखेरि राजनीतिक कोर्स एउटा पूरा भएको छ। त्यसमा केही पार्टीहरूका केही व्यक्तिहरूका असहमति भए पनि राजनीतिक डिस्कोर्सलाई हामीले त्यहाँनिर क्लोज गरेका छौं। अब नेपालको संविधान 2072 अनुसार हामी देश चलाउन चाहन्छौं। तर बीचमा अघि पनि तपाईले प्रसंग उक्काइसक्नुभयो, हामीले राष्ट्रपतिलाई जुन भूमिका सहितको राष्ट्रपति बनाउन खोज्यौं, सेरेमोनियल राष्ट्रपति बन्यौं, आलंकारिक राष्ट्रपति बन्यौं, बीचमा पछिल्ला केही 1-2 वर्ष यता राष्ट्रपति अलि आलंकारिक नभइदिँदा, राष्ट्रपतिले निष्पक्ष भूमिका निर्वाह नगर्दा अलिकति देशले दुःख पायो। यसमा हामीले अब सचेत हुने मौका पनि पाएका छौं। हामी नयाँ शक्ति समीकरणमा छौं। जुन सत्ता समीकरण अहिले तपाई देख्नुहुन्छ, सभामुख एउटा पार्टीको छ, प्रधानमन्त्री एउटा पार्टीको छ, राष्ट्रपति एउटा पार्टीको छ, उपसभामुख अर्को पार्टीको छ। जुन 5 दलको यो सन्तुलित बन्यो भने सन्तुलित बुझायो। हाम्रो भनाइ के हो भने राजनीतिलाई अब सन्तुलन गरिएको छ। अब जहाँसम्म तपाई यो आर्थिक कुरामा चाहिँ जानुहुन्छ, म पछि आउँछु यसमा। अब जनकजीलाई सोधिहालेँ, उहाँले चाहिँ राष्ट्रपति कुरा निकालिहाल्नु भयो, उहाँले पनि निकाल्यो, मैले अघि पनि केही जोडेका थिएँ। अब यो लामो समयको इतिहास हेर्दाखेरि, अर्थात् यो पछिल्लो समय जुन खालको चाहिँ नि राष्ट्रपति भवनबाट राष्ट्रपतिले गरेको चाहिँ नि क्रियाकलापप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्थ्यो स्वयं, र आज नेपाली काङ्ग्रेसबाट लामो यात्रा तय गर्नुभएका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बन्नुभएको छ देशको। अब त्यो जुन खालको विगतको घटनालाई उहाँले साँच्चीकै बिर्सेर अब नयाँ इतिहास रच्न सक्ने आधार चाहिँ छैन, तपाईँले सोधे? प्रशस्त छ। यसका पछाडि हामीले पहिला राष्ट्रपतिको भूमिका संविधानले के डिरेक्सन गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। संविधानले स्पष्टताका साथ भनेको छ कि नेपालको राष्ट्रपति संविधानको संरक्षक हो एउटा, सँगसँगै के हो भने हिजोको राजतन्त्र जस्तो होइन, सँगसँगै नेपालको राष्ट्रपति त्यसको पालनकर्ता पनि हो। संविधानको पालना गर्दै संविधानको संरक्षण गर्ने, रक्षा गर्ने एउटा असल राष्ट्राध्यक्षको भूमिका, अभिभावकत्व भूमिका निर्वाह गर्ने राष्ट्रपतिको दायित्व हो। के अनुसार? नेपालको कन्स्टिट्युसन अनुसार, संविधान अनुसार। र त्यसका लागि सबैभन्दा ठुलो पोइन्ट भनेको के हो भने नैतिकता र चेतना, दुईटा कुरा त्यो राष्ट्रपतिमा प्रबल रूपमा हुनुपर्ने हो है। तर आजसम्म देखिने तपाईँहरूकै आरोप हो नि त। हो, मैले त्यही त म के जोडिरहेको छु भने रामचन्द्र पौडेल हिजो अस्तिसम्म हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, अब उहाँ एउटा देशको राष्ट्रपति रहनुभयो, राष्ट्रपति भइसक्नुभयो होइन। तर त्यो हुँदै गर्दाखेरि पनि उहाँको जो व्यक्तिगत गुणहरू छ, जो निष्ठाको राजनीति गर्ने भनेर हामीले चिन्थ्यौँ, एउटा सिद्धान्तको राजनीति गर्ने, सहजै धेरै सम्झौता नगर्ने होइन, मूल्य र मान्यतामा रहेर काम गर्ने भनेर पार्टीमा उहाँलाई हामीले चिन्दै आएको हो। अब त्यो सबै उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ? त्यो कडी जुन छ त्यो कडी उहाँले कायम राख्नुहुन्छ भन्ने एउटा विश्वास छ। सँगसँगै उहाँ लामो समय प्रजातान्त्रिक आन्दोलनको एउटा योद्धा भएका कारणले, सभामुख भइसकेको मान्छे, धेरै डेमोक्रेसीका कम्पोनेन्टहरू बुझेको मान्छे भएका कारणले उहाँको भूमिका पक्कै पनि राष्ट्रपतिमा सन्तुलित हुन्छ जस्तो मलाई लाग्छ। एउटा उहाँको व्यक्तित्वको कारणले, र अर्को उहाँले कन्स्टिट्युसन, नेपालको एउटा ग्राउन्ड जुन एउटा सोसियल पोलिटिकल जुन सिनारियो छ नेपालको, त्यो सबै बुझेको एउटा व्यक्तित्व भएको कारणले उहाँले यी सबै कुरामा सन्तुलन कायम गर्नुहुन्छ भन्ने मेरो विश्वास। सबैको आशा हो त्यो त हो, तर विगतमा त्यो सम्भव भएन। त्यही त विगतमा यस्तो छ, विगतमा व्यक्तित्वलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। व्यक्तित्व कति पार्टीको विषयबाट धेरै इन्फ्लुएन्स हुन्छ एउटा, दोस्रो व्यक्ति स्वयं। कहिल्यै पनि व्यक्ति स्वयं डेमोक्रेसीमा यति इम्पोर्टेन्ट पार्ट राख्छ। पार्टीको एउटा कुरा छँदैछ, सँगसँगै उसको विचार, त्यो व्यक्तिको नैतिकता, त्यो व्यक्तिको आचरण र त्यो व्यक्तिको चेतना, यी सबै कुराले ड्राइभ गर्ने भएका कारणले नेपालको आजको संविधानले परिकल्पना गरेको विषय रामचन्द्र पौडेलको व्यक्तित्वसँग मेल खाने भएका कारणले पनि यहाँ अहिले ठिक भूमिका आउँछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। अब सञ्जीवजीलाई अहिले सभामुख, राष्ट्रपति, अब उपराष्ट्रपतिको विजयको लागि पनि, उपसभामुखको विजयको पनि तपाईँहरूकै काँधमा देखिन्छ हेर्दाखेरि। अब राष्ट्रपति जिताउनु पनि तपाईँहरूको ठुलो भूमिका रह्यो, सभामुख उपसभामुख जिताउनुको लागि पनि माओवादी केन्द्र ठुलो भूमिका रह्यो। अब उपराष्ट्रपतिको पनि हामी निर्वाचनमा छौँ। अब यो हेर्दाखेरि जसरी तपाईँहरूले चाहिँ सन्तुलित रूपमा चाहिँ नि फरक परिस्थितिमा फरक तरिकाले मत हाल्नु भयो, तपाईँहरूलाई विश्वास छ अब राष्ट्रपति कार्यालयबाट साँच्चीकै निष्पक्ष रूपमा उहाँको भूमिका निर्वाह होला? अघि उहाँले भन्नुभयो जस्तै धेरै आशंका गर्नुपर्ने आवश्यकता अहिले छैन यो समयमा। यसकारण पनि सचेतनाको लागि पनि हामी यो संवाद गर्दैछौँ। यस्तो छ, अब धेरै चाहिँ व्यक्तिमा पनि भर पर्ने कुरा अब
तर मुख्य कुरो के हो भने हामी अहिले नेपालको संविधान 2072 सालको अन्तर्गत छौँ भनेपछि त्यहाँ संविधानले स्पष्ट किटान के गरिदिएको छ, राष्ट्रपतिको भूमिका, न्यायालयको भूमिका, तपाईको प्रधानमन्त्रीको भूमिका, उपराष्ट्रपतिदेखि लिएर सबैको भूमिका संविधान, नेपालको संविधान 2072 ले किटान गरेको छ। हामी संविधानले दिएको दायराभित्र राष्ट्रपति रहन् भन्ने कुरामा दृढ छौँ र उहाँ रहनुहुन्छ भन्ने हाम्रो अहिलेलाई विश्वास हो। अब भोलि तपाईको परिस्थिति के बन्छ कसो बन्छ, तर उहाँले भन्नुभयो जस्तो व्यक्तिगत रूपमा र व्यक्तित्वको हिसाबले हेर्दा पनि अहिले हामी राष्ट्रपतिप्रति धेरै आशंका गर्नुपर्ने, धेरै त्यो किसिममा छैन, समय आइसकेको छैन। भर्खरै उहाँ बन्नुभएको छ, भर्खरै पदभार ग्रहण गर्नुभएको छ। अब जे कुरा छ मेरो चाहिँ व्यक्तिगत कुरो भन्नुहुन्छ भने निष्पक्ष हुन सक्नुपर्छ, उहाँ निष्पक्ष सक्नुपर्छ र यहाँ धेरै व्यक्तित्वको कुरा भन्दा पनि हामी संविधान अन्तर्गत चल्नु पर्यो। राष्ट्रपति पनि संविधान अन्तर्गत चल्नु पर्यो, प्रधानमन्त्री पनि संविधान अन्तर्गत चल्नु पर्यो, सबै चिज संविधान अन्तर्गत हुनु पर्यो। त्यसो भएपछि कहिले कहिले केही सबभन्दा बढी लोकतान्त्रिक भनिएका मान्छेहरू सबभन्दा बढी तानाशाही हुने खतरा हुन्छ भन्छन् नि राजनीतिमा, हैन? देखाउने एउटा, गर्ने अर्को भने जस्तो। अब यो राष्ट्रपतिको विषय यति धेरै छलफलको विषय हुनुपर्छ जस्तो मलाई लाग्दैन थियो। तर थुप्रै वर्ष भयो नि त हाम्रो देशमा। त्यही त यो पछिल्लो समय जुन यो पछिल्ला 1-2 वर्ष जुन राष्ट्रपति कार्यालयबाट, राष्ट्रपतिको तर्फबाट जुन किसिमले यो संवाद भयो, जुन किसिमले चाहिँ चले, राष्ट्रपति कार्यालय चल्यो, त्यसले गर्दा अलिकति राष्ट्रपति प्रति चाहिँ मान्छेका बहसहरू भए हुन्। नभए राष्ट्रपतिलाई हामीले संविधानले बहसको पाठ हुन आवश्यकता थिएन, आवश्यकता होइन। के अरे देशको अभिभावक हुन्, अभिभावकले अभिभावकको भूमिका रहिदिनु पर्यो, सकियो। रामचन्द्र पौडेललाई हाम्रो चाहिँ शुभकामना छ राष्ट्रपति। उहाँले साँच्चीकै यो कार्यकाल ऐतिहासिक बनाउन, सफल बनाउन्, हाम्रो उहाँलाई शुभकामना छ। अब संवाद थोरै परिवर्तन गरौँ। जनकजीलाई सोधेँ, अब जुन खालको अहिले परिस्थिति देखिएको छ, हामीले धेरै समय भएन निर्वाचन गरेको पनि, एकाएक सत्ता समीकरण फेरबदल भएको छ, यसले कसलाई फाइदा? हेर्नुहोस्, अब यसलाई यो पार्टी अथवा यो व्यक्ति अथवा कसलाई के फाइदा भन्ने कुरा भन्दा पनि सबै व्यक्तिका आफ्ना सत्य हुन्छन्, व्यक्तिका आफ्ना यदि सत्य हुन्छ। 8 अर्ब खर्च गरेर हामीले चाहिँ निर्वाचन सम्पन्न गर्यौँ। हिजो मन्त्री बने, मन्त्री फेरि अब सरकार विस्तारने क्रममा छ। त्यही त म आउँदैछु। राज्यलाई घाटा भएन? हो, हरेक व्यक्तिका आफ्ना सत्य हुन्छन्, हरेक पार्टीका आफ्ना सत्य हुन्छन्, आफ्ना सिद्धान्त हुन्छन्। त्यो कारणले कुनै पनि व्यक्तिको र पार्टीको आफ्नो सत्यमा अडिनु नसक्ने भएका कारणले धेरै धेरै व्यक्तिहरू हुन्छ, धेरै पार्टीहरू हुन्छ। एउटै सत्य भनेको हाम्रो कन्स्टिट्युसन हो, नेपालको सत्य भनेको अहिले हाम्रो संविधान हो। तर यो संविधानमा पनि धेरै कुराहरू लिकेज छ, धेरै कुराहरू समस्या। तर संविधानलाई तपाईँहरू सम्मान गर्न सक्नु भएको छैन। होइन, संविधानलाई सम्मान गर्दै संविधानमा भएका कमजोरी, संविधानमा भएको कमजोरी त तपाईँको 10-15 वर्षभित्रै थाहा हुने कुरा हो। हामीले थाहा पाइसक्यौँ। यो निर्वाचन प्रणालीले कुनै एक दलको बहुमत मजाले स्पष्टसँग आउँछ भन्ने पनि समस्या आइसक्यो। दोस्रो, अस्ति स्पष्ट बहुमत आउँदै पनि जुन खालको राजनीतिक दलको स्ट्रक्चर हुन्छ, राजनीतिक दल कहिले पनि डेमोक्रेसीमा हेर्नुहोस्, प्रजातन्त्रमा सबैभन्दा ठुलो, झन् त्यसमाथि बहुदलमा त सबैभन्दा ठुलो इम्पोर्टेन्ट पार्ट भनेको पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टीले त्यहाँ रोल खेल्नुपर्ने हो, पोलिटिकल पार्टीले त्यो संविधान बोक्नुपर्ने हो। संविधान आफैमा मूर्त रूप होइन नि त, त्यसलाई हामीले रङ दिने हो नि त। त्यसका लागि डेमोक्रेसीमा, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा सबैभन्दा ठुलो कुरा भनेको पोलिटिकल पार्टी हो। नेपालको विद्यमान सन्दर्भमा, अहिलेको सन्दर्भमा जुन तरिकाबाट, जुन ढाँचाबाट पोलिटिकल पार्टीहरू चलिरहेका छन्, यो ठिक भइरहेको छैन। नम्बर 1। नम्बर 2, कन्स्टिट्युसनमा पनि केही लिकेजहरू छन्। जस्तो मैले त लामो लेख लेख्ने गरेको छु पटक कि हाम्रो जुन निर्वाचन प्रणाली छ, निर्वाचन प्रणाली जस्तो म सामान्य तपाईँलाई उदाहरण दिन्छु। कुनै पनि देशमा आम निर्वाचनमा 50% मत खस्यो मानौ अहिले हाम्रो 60% को हाराहारी मत होला। 60% हाराहारी मत खस्यो भने 30% पपुलर भोट भित्र बहुमतको सरकार बनिसक्नुपर्छ के, डेमोक्रेसीको त्यो नर्म्स हुनुपर्छ के। तर हामी कहाँ तपाईँको 40-45% क्रस हुँदाखेरि पनि सहज रूपमा सरकार बन्ने स्थिति छैन। तपाईँको इलेक्सन असहज भए पनि इलेक्सन कठिन हुन्छ हेर्नुहोस्, होइन? तपाईँको धेरै पैसा खर्च हुन्छ, धेरै मान्छेले त्यहाँ भोट हाल्छन्, धेरै मान्छेको भावनालाई समेट्नु पर्ने हुन्छ। आफ्टर इलेक्सन जुन पार्लियामेन्ट बन्छ, त्यो पार्लियामेन्ट जहिले पनि सहज रूपमा बन्नुपर्छ र सरकार सहज रूपमा बन्नुपर्छ। केमा? मल्टिपार्टी डेमोक्रेसी सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा। त्यसो संविधान समस्या छ तपाईहरु? संविधान पूर्ण, मैले पूर्ण समस्या भनेको छैन। हाम्रो व्यवस्था ठिक छ, अघि उहाँले इङ्गित गर्नु खोजे जस्तो हाम्रो व्यवस्था करेक्ट छ, तर व्यवस्थाभित्रको केही कम्पोनेन्ट नमिलाइ नहुने भएको छ।
यो परिवर्तन गर्नुपर्ने बेला पनि भइसक्यो किनकि 10-15 वर्षमा एउटा संविधानले जुन ट्र्याक लिनु पर्थ्यो अथवा संविधानले डाइरेक्सन गरेको जुन ट्र्याक लिनु पर्थ्यो तपाईको हाम्रो बहुदलीय व्यवस्थामा सबैभन्दा ठुलो पार्टीको सरकार नेतृत्व गर्नुपर्ने अथवा तत्पश्चात हुनुपर्ने फेरि हामी अहिले 5 वर्षलाई ठिक छ यो निर्वाचन भइसक्यो मिलिजुली सरकार बन्ला व्हाट द नेक्स्ट त्यो सम्भावना देख्नुहुन्छ 5 वर्ष चल्छ विक्रम सम्बन्ध जे भए पनि जेनतेन चल्ला तर हामीले जेनतेन चल्ने पोलिटिकल सिस्टम चाहिएको होइन हामीलाई त एउटा स्टेबल पोलिटिकल सिस्टम चाहिएको हो नि त 84 पछि के विक्रम 2084 पछाडि के यही निर्वाचन प्रणालीको आधारमा हामी गयौँ भने के स्टेबल सरकार बन्छ त्यस पछाडि यसरी आइरहेछ के फरक छ यी सबै कुरा आइरहेछ यो त तपाईको चल्दै जाओस् सबै कुरा भन्ने त हिजो पनि ठिकै थियो नि 46 सालपछि हाम्रो राजनीति यसरी नै चलिरहेको छ त्यही त भने 46 सालको विषय अलि फरक विषय हो त्यो हेर्नुहोस् त्यहाँ कन्स्टिट्युसनमा के थियो भने 46 सालको कन्स्टिट्युसनलाई हामीले सहज रूपमा जनताको अभिमतबाट परिवर्तन गर्न सक्दैनथ्यौँ तर यो संविधानमा एउटा ब्युटी के हो यो संविधानको भने जनताको अभिमतबाट 2/3 बलबाट 2/3 अभिमतबाट हामीले यो संविधानका मौलिक विषयहरू जुन प्रजातन्त्र मानवाधिकार लगायतका विषय बाहेक हामी सबै परिवर्तनशील छन् के यहाँ कसैले अब हतियार उठाउनु पर्ने जरुरी पनि भएन इलेक्सनमा गए पुग्यो नयाँ पार्टी अहिले हेर्नुहोस् संविधानमा समस्या छ केही छैन संविधानमा पूर्णतया समस्या छैन तर संविधानले जुन समस्या कहाँनिर हो त्यसो भए संविधानले जुन कम्पोनेन्ट जोड्नु पर्थ्यो निर्वाचन प्रणाली नम्बर 1 नम्बर 2 दलको स्ट्रक्चर प्रत्येक दलको डेमोक्रेसीमा त दल त डेमोक्रेटिक हुनु पर्यो नि त अनि अधिवेशनमा खल्तीबाट गोजीबाट जित्दैन अनि हामीमा बहस के भइरहेछ भने तपाईको सबैभन्दा ठुलो समस्या अर्कोको पार्टी हो नि एमालेको पार्टी हाम्रो देशमा सबभन्दा ठुलो समस्या नेता हुन् यो सत्य होइन दुईटा कुरा हेर्नुहोस् एउटा लिडरशिप पनि हो दोस्रो पार्टीको स्ट्रक्चर हो राइट तेस्रो हाम्रो सोसियो पोलिटिकल कन्डिसन सामाजिक मनोविज्ञान जुन छ चाँडै मात्तिहाल्ने चाँडै तपाईँको देवत्वकरण गरिदिइहाल्ने चाँडै मान्छेलाई दानवत्तीकरण गरिदिइहाल्ने र सशक्तिकरण हाम्रो सबैभन्दा ठुलो समस्या आज अब म पछि आउँछु अब सञ्जीवजीलाई अब यो निर्वाचनभन्दा अगाडि पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो फेरि पनि तपाईँहरू सरकारमा आउनु भएको छ बिचमा हामीले चाहिँ नि 8 अर्ब लगाएर निर्वाचन गर्यौँ त्यसको हेक्का नराख्दै तपाईँहरूले गठबन्धन बनाउनु भयो अर्को गठबन्धन त्यहाँ प्रधानमन्त्री बन्नुभयो फेरि काङ्ग्रेसतिर आउनुभयो काङ्ग्रेस लगायत अहिले 10 वटा दल पुग्नु भएको छ यो राजनीति के को लागि खास माओवादी नेतालाई मन्त्री बनाउनको लागि मात्रै हो कि साँच्चीकै देश विकासको लागि के को लागि हो यो राजनीति यस्तो छ यदि यही समीकरण बन्नु थियो यसरी नै हिँड्नु थियो भने निर्वाचन किन के को लागि आवश्यक 8 अर्ब खर्च गर्ने कारण के अहिले यसको जवाब तपाईँले दिनु पर्ला नि त अहिले उहाँले भन्नुभयो जस्तै नेपालको संविधानले परिकल्पना दोष चाहिँ संविधानले लिनुपर्ने होइन निर्वाचन नेताहरू राम्रो होइन निर्वाचन प्रणाली नै तपाईँको यस्तो बन्यो कि एक दलको बहुमत आउन अलिकति अप्ठ्यारै छ जुन समानुपातिक निर्वाचन प्रणाली हामीले घुसा छौँ मिश्रित निर्वाचन प्रणाली यसले एक दलको बहुमत आउन अलिक गाह्रो छ त्यसकारण यहाँनिर दलहरूको बिचमा समीकरण हुन स्वाभाविक अस्वाभाविक होइन यो स्वाभाविक प्रक्रिया अन्तर्गत छ अब जहाँसम्म तपाईँको 8 अर्ब खर्च गरेर निर्वाचन गरियो निर्वाचनले के परिणाम ल्यायो भन्दा मेरो चाहिँ तपाईँ नै भन्नुहोस् के परिणाम हो के दियो यस्तो सन्देश के त भन्ने कुरा हो यस्तो नेपालको तपाईँ इतिहास हेर्नुभयो भने प्रत्येक 10 वर्षमा सत्ता पलट भएको देखिन्छ लगभग हाम्रो त विभिन्नै परिवर्तन भयो निर्वाचन गरेको नै यसले फरक पार्दैन नि त यसले देशलाई तपाईँको कुनै प्रक्रियालाई कयौं व्यक्ति मन्त्री भए ती बनाउनुको कारण के त होइन त्यसले फरक पार्दैन त्यसलाई दिनु परेन उहाँलाई यस्तो छ यो प्रक्रियामा तपाईँको जस्तो एमाले माओवादीको गठबन्धन एमाले माओवादी लगायतको गठबन्धन बनेर सत्ता प्रधानमन्त्री बने पनि माओवादी काङ्ग्रेस लगायतका मिलेर प्रधानमन्त्री बने पनि यसले फरक पार्नेवाला छैन राजनीतिक रूपमा यसले फरक पार्ला तर देशको अर्थतन्त्रदेखि लिएर देशको गतिविधिमा यसले कुनै फरक पार्दैन किनभने त्यहाँनिर मूल रूपमा 22 खर्गपुको हाराहारीमा चाहिँ हामी घाटामा छौँ अहिले छौँ यो आज भएको घाटा होइन हामी यो देशमा कहिले नाफामा छौँ यो देशमा हामी कहिले नाफामा छौँ म त्यही भन्दै थिएँ तपाईँलाई यो देशमा तपाईँको प्रत्येक 10 वर्ष वरिपरि जस्तोमा ठुल्ठुलो आन्दोलन भएको छ तपाईँ 36 हेर्नुहोस् 46 हेर्नुहोस् 52 हेर्नुहोस् 62 हेर्नुहोस् त्यसपछि हामीले 72 मा ल्याएर संविधान बनाएको छौँ र एउटा लोकतन्त्रलाई पूर्ण रूपमा लोकतान्त्रिक अभ्यासमा देशलाई लैजानका निम्ति केही नभने त्यो संविधान अन्तर्गत 5 वटा निर्वाचन सम्पन्न गर्नुपर्छ म तपाईँलाई भन्छु पहिलो स्थानीय तहको निर्वाचनमा जुन किसिमको आशंकाहरू थिए दोस्रो स्थानीय तहको निर्वाचनमा पुगिसकेपछि पहिलो स्थानीय तहको निर्वाचनमा मेयर उपमेयर उठेका मान्छेहरूले राम्रा काम गरेका छन् भने दोहोर्याएर जितेका छन् हैन इलेक्टेड भएका छन् जनताले मन पराएका छन् जसले राम्रो काम गरेका छैन जनताले त्यसलाई अस्वीकार गरेका छन् यसकारण अब एउटा निर्वाचनपछि हामी भर्खर दोस्रो निर्वाचन गएका छौँ संविधान बनेको त हामी दोस्रो निर्वाचन न हो यो अब ठीक छ
यो संविधानमा देखिएका केही कमी कमजोरी होलान्, यसमा मधेस मिसाउनु पर्ने नेताहरू राम्रै छन् त्यसो होइन। मैले यहाँ सुन्नुहोस्, नैतिकवान छन्, एउटा राजनीति गर्छन्। एउटा अन्तर्राष्ट्रिय मान्यता चाहिँ के हो भने नेता भनेको देशको औसत मान्छेहरूको औसत रूप हो क्या। तपाईँ यो जस्तो अमेरिका अथवा विदेशका कुनै मान्छेले नेपालीहरू कस्ता छन् भनेर उसले त प्रत्येक नेपाली त हेर्न भ्याउँदैन। उसले हेर्ने भनेको यहाँका नेतालाई हो। नेता हेरिसकेपछि यो देशको जनता यस्ता छन् भन्ने हो। नेता कुनै तपाईँको मङ्गल ग्रहबाट ल्याउनु पनि मिलेन, चन्द्रमाबाट झार्न पनि मिलेन। जनता अनुसारका नेता हुन्छन्। मैले यसो भन्दै गर्दा नेताहरूमा जुन अहिले हामीलाई देखिएको छ, नैतिक सङ्कट देखिएको होला होइन, चरित्रका कुरा होलान्, यहाँ भ्रष्टाचारका कुरा होलान्, यहाँ चिर्नु सक्नुपर्छ। हो, म के भन्दैछु भने फेरि यहाँनिर कस्तो खतरा छ भने यो भूमण्डलीकरण यसरी बनेर गएको छ शक्ति राष्ट्रहरू बिचमा, जसले आफूलाई चाहिँ महाशक्ति राष्ट्र भन्छन्, शक्ति राष्ट्र भन्छन्। नेपालको भौगोलिक बनावट तपाईँको एकापट्टि भारत छ, एकापट्टि चीन छ। यति ठुला देशको बिचमा यो देश छ। यो आजसम्म सार्वभौम सत्ता सम्पन्न देश हो होइन। त्यो भए हुनाले हामीले यहाँनिर फेरि एकदम आवेगमा आएर जस्तो युक्रेनको युद्ध हेर्नुहोस् न तपाईँ। एउटा देश, एउटा नेताले अलिकति गडबड गर्ने बित्तिकै पनि त तहस नहस हुँदो रहेछ नि त। आजको विश्व होइन, रुसले युक्रेनमाथि आक्रमण गर्दा यी शक्ति राष्ट्रहरू, यी संयुक्त राष्ट्र सङ्घहरू कहाँ छन्? कसैले युक्रेनलाई बचाउन सकिरहेछ? युक्रेन त तहस नहस बनाइरहेछ नि। यो कुरालाई पनि हामीले हेर्नु पर्यो। अर्को कुरो मैले देखेको के हो भने अब जनस्तरबाटै तपाईँको चुनावदेखि चुनावसम्म यो चुनावलाई हामीले यति हचुवा रूपमा नल्याउँ होइन। यो नेता परीक्षण हुने टाइम पनि हो। यहाँ जनताले नेतालाई दोहोऱ्याउने, जिताउने, हराउने जम्मै स्थिति पैदा गरिदिन्छन्। त्यो भए हुनाले हामी रेगुलर चुनावी अभ्यासमा जानुपर्छ, रेगुलर चुनावमा जानुपर्छ। नेपालको संविधानलाई यो भर्खर बामे सर्दै गरेको संविधान यो परिपक्व भइसकेको छ म भन्दिनँ, यो परिपक्व भइसकेको छैन। संविधान भनेको तपाईँको 200 वर्षसम्म पनि चेन्ज भइरहन सक्छन् होइन, परिवर्तन भइरहन सक्छन्। त्यहाँको अन्तर्वस्तुको कुरा छन्। मुख्य त देश भनेको भूगोल मात्र होइन, जनता हुन्। त्यो देशभित्र रहने जनताका कुरा पनि छन्। त्यो जनताको आवाजलाई संविधानले बुलन्द के अरे समेट्न सक्नु पर्यो। त्यो समेट्ने स्थिति पैदा हुँदासम्म तपाईँको भइरहेको छ। तपाईँको बुझाइ अस्थिरता भनेको अहिले देशमा बिस्तारै स्थिरता आइरहेछ नि देशमा। अब पछ्याउँछु। अब जनकजीलाई तपाईँलाई के भनिहाल्नु भयो, संविधानमा केही खोट छ, इलेक्सनको जुन खालको अहिले पद्धति छ त्यसमा पनि समस्या छ र त्यस कारणले गर्दा कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन। ठिक छ, यसलाई मानौँ। तपाईँहरू निर्वाचन जाँदाखेरि एक्लै जान सक्नुभयो, हामीले यो काम गऱ्यौँ, हाम्रो एजेन्डा यो हो भनेर जान सक्नुभयो जनतामाझ? यो कारण के त? होइन, त्यही त भने पार्टीभित्र ठुलो बहस भयो यो विषयमा। हामीले तपाईँ राम्रो भइदिएको भए तपाईँहरू जनताले डराउनु हुन्थ्यो। त्यही त भने हामी कमजोर छौँ भनेर तपाईँले गठबन्धन गर्नु भएन। मैले अघि निर्वाचन प्रणालीको कुरा गरेँ नि। तपाईँको आम निर्वाचन 2074 पछाडि गठित नेकपा बरकरार रहेको भए सायद हामी अहिलेको ठाउँमा हुँदैनथ्यौँ। हामी एक्लै चुनावमा जान्थ्यौँ, नेकपा एक्लै चुनावमा जान्थ्यौँ। मैले भने दुई दलीय व्यवस्थाभित्र अहिलेको निर्वाचन प्रणालीले अवलम्बन गरेको विषयहरू जो छ त्यो ठिक छ। तर यदि हामी मल्टी पार्टी डेमोक्रेसी सिस्टम भन्ने हो, दुई दलीयभन्दा माथिको प्रणालीमा जाने हो, दुई दलभन्दा बहुदल हुने हो भने, बहुविचार हुने हो भने हालको निर्वाचन प्रणालीले कहीँ न कहीँ एलायन्स माग्छ, कहीँ न कहीँ माग्छ। त्यो प्री इलेक्सन एलायन्स हुनसक्छ, त्यो पोस्ट इलेक्सन कमजोर व्यक्तिलाई एलायन्स माग्न सक्छ। नो, त्यो मैले भने प्री इलेक्सन एलायन्स तपाईँलाई उदाहरण दिउँ, प्री इलेक्सन एलायन्स गर्नु हुँदैन थियो भन्ने काठमाडौँ महानगरपालिका बालिन्सालाई कुनै पनि गठबन्धन टोड्न सकेन, टोड्न सक्यो, चिर्न सक्यो। किनकि जनताको वितृष्णा राजनीतिप्रति, नेताहरूप्रति। द्याट इज द डिरेक्ट इलेक्सन। भले तपाईँको बालिन्साको हुन् त्यो फरक पाटो होला, वा राम्रो नराम्रो व्यक्ति भन्ने कुरा हामी बहस नगरौँ, तर जनताले नेपालको राजनीतिक नेताहरूप्रतिको वितृष्णा त्यो पैदा गरेको होइन। मैले त्यही भएर मैले के भनिरहेको छु भने डिरेक्ट इलेक्सन तपाईँको स्थानीय निकायको इलेक्सन भनेको डिरेक्ट इलेक्सन हो, सिधै कार्यकारी चुनिने हो। तर हाम्रो प्रोभिन्सियल र सेन्ट्रल इलेक्सन के छ भने तपाईँको यो प्राइम मिनिस्टरसिप हो होइन, तपाईँको यो मल्टी पार्टी त्यहाँ जोडिनु पर्ने हुन्छ होइन। यसलाई तपाईँ डिरेक्ट इलेक्सन भन्न सकिँदैन। हामीले मिश्रित प्रणाली अपनाएका छौँ। यो अपनाउँदै गर्दा तपाईँको कहीँ न कहीँ गठबन्धनको माग यो निर्वाचन प्रणालीले गर्छ नै। तर कुरा के हो भने डेमोक्रेसीमा यो अन्यत्र देशमा पनि हुन्छ, नहुने होइन। तर पोस्ट इलेक्सन एलायन्सलाई स्वाभाविक रूपमा मान्न सकिन्थ्यो। प्री इलेक्सन एलायन्सको विरुद्ध पार्टीभित्र पनि आवाज उठेको थियो। हाम्रो पार्टीमा तपाईँहरूले खबरदारी गर्न सक्नु भएको छैन। खबरदारी गरेको मजाले गरेको। तर मैले भने नि अघि अब देशमा विकास चाहिएको, निकास चाहिएको, हामी काम गरेर जनतामा जानुपर्छ।
सक्नुभयो तपाईँहरूले? त्यही त भने नि, त्यही त निकास तपाईँको रातोरात 5 वर्षभित्र अथवा 1 वर्षभित्र ठुलो दशकौँदेखि तपाईँ नै भन्नुहोस्, यो संवाद तपाईँका संस्थापक नेता बिपी कोइरालाले गरेको संवाद हो यो, आजसम्म त्यो निकास पाउन सक्यो? त्यही त भने अनवरत रूप 80 वर्षमा पुग्दैछ। एकछिन मलाई कम्प्लिट गर्न दिनु न। अनवरत रूपमा 2007 सालदेखि यो प्रक्रिया अवरुद्ध नभएको भए है, हामीले तपाईँको संवैधानिक राजतन्त्र पनि भन्यौँ, हामीले राजालाई ल्यायौँ होइन, खोपीको राजालाई गद्दीमा बसाइदियो कहिले 2007 सालको क्रान्तिले। त्यसको लगत्तै जननिर्वाचित प्रधानमन्त्रीलाई अवदस्त गरेर महाराजले प्रजातन्त्र खाइदिबक्स्यो। 46 सालमा फेरि हामीले ल्यायौँ, राजालाई मान्यौँ, संवैधानिक मान्यौँ। 58 सालमा आएर महाराजले त्यो प्रजातन्त्र पनि खाइदिबक्स्यो। कुरा के हो भने हाम्रो अनुभवले के भनेको छ, हाम्रो अनुभवले जे भनेको छ, जुन संविधानवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक परिकल्पना हाम्रो संविधानले गरेको छ, यसलाई हामीले फल्न दिनुपर्छ, यसलाई हामीले फुल्न दिनुपर्छ। यसो घाँटी निमोट्ने होइन, यो भर्खर बामे सर्दैछ उहाँले अघि भने जस्तै। तर कुरा के हो भने बामे सर्दैछ भन्दैमा हामीले सबै कुराहरू नेग्लिजेन्स गर्नुपर्छ भन्ने। शान्ति सम्झौता भएको पनि 16 वर्ष बितिसक्यो। त्यो सबै कुराहरू हामीले त्यो सामान्य कुरो होइन यो। त्यो सबै कुराहरूलाई हामीले नजरअन्दाज गर्नुपर्छ भन्ने पनि होइन। सँगसँगै बामे सर्दैछ, सँगसँगै हामीले यसका कम्पोनेन्ट पनि जोड्नु छ। देश कमजोर हामीलाई यी फल्टहरूलाई जोड्नु छ होइन। व्यवस्था परिवर्तन होइन, व्यवस्थाभित्रको व्यवस्थापन मिलाउनु छ। ती व्यवस्थाभित्रको व्यवस्थापन मिलाउँदै गर्दा सबैभन्दा ठुलो समस्या भनेको पार्टीको, म अघिदेखि दोहोऱ्याइरहेको छु, पार्टीको स्ट्रक्चरमा आइरहेछ एक, दोस्रो निर्वाचन प्रणालीमा गएर अड्किरहेछ। यी दुईटा कुराहरूलाई मिलाएर जानु छ। त्यहाँ बहस देशको केन्द्रित हुनुको साटो अहिले पार्लियामेन्टको बहस हेर्नुहोस् त के छ। किन छोरी मान्छेलाई चेली भनेको त्यो हो आजको पार्लियामेन्टको बहस हुनुपर्ने। आजको पार्लियामेन्टको साइज, नेपालको पार्लियामेन्टको साइज यत्रो हुनुपर्ने हो। 884 सांसद मेरो देशलाई स्वाभाविक छ, मेरो देशको इकोनोमीलाई स्वाभाविक छ, मेरो देशको भूगोललाई स्वाभाविक छ, मेरो देशको जनसङ्ख्यालाई स्वाभाविक छ, छैन नि। यो विषयमा बहस हुनुको साथ तर पार्टीहरूलाई फाइदा छ। होइन होइन, पार्टीहरूलाई पनि फाइदा छैन, क्षणिक होला। किन छैन? कसैलाई प्लस माइनस होला, क्षणिक होला, सबैलाई समायोजन गर्न सजिलो हुन्छ। पार्टीहरूलाई पनि फाइदा छैन। यसमा किन छैन भने तपाईँको पार्टीभित्र तपाईँ हामीले के हेर्छौँ, सक्सेस नेता हेर्छौँ के। त्यो सक्सेस नेताको पछाडिको कहानी हेर्छौँ, त्यो सक्सेस नेता पछाडिको 19 जना नेतालाई हेर्छौँ, हेर्दैनौँ। त्यो 19 जना नेताको परिवारलाई हेर्छौँ, हेर्दैनौँ। त्यो 19 जना नेतालाई बनाउने समाजलाई हेर्छौँ, हेर्दैनौँ। त्यो 19 जना नेतालाई बनाउने पार्टीको जिल्ला स्तरलाई हेर्छौँ, हेर्दैनौँ। एकजना नेता सक्सेस भएको देख्छौँ, एकजना नेता करप्ट भएको देख्छौँ र पुरा पोलिटिक्सलाई हामी ब्लेम गर्दैछौँ। त्यो कारणले तपाईँलाई मैले अघि भने के हो भने हाम्रो जो सोसियल पोलिटिकल कन्डिसन छ, जुन न्यारेटिभ छ, यो न्यारेटिभ उत्तेजनाको नाममा क्षणित हुँदै गइरहेछ। उत्तेजनाको नाममा राजनीतिको रोटी सेक्ने, धर्मको नाममा पशुपतिको साँडे देखाएर आफ्नो राजनीतिको रोटी सेक्ने, हाम्रो धर्मलाई हाम्रो संविधानले कहाँ रोकेको छ मलाई देखाउनुहोस् त। नेपालको सन्दर्भमा धर्मनिरपेक्षता भनेको के भनेको छ? सनातनदेखि चल्दै आएको धर्मको रीतिरिवाजको संरक्षण र सम्वर्धन हाम्रो संविधानले हाम्रो अर्थमा त्यसलाई धर्मनिरपेक्षता भनेको छ। अहिले यहाँ के एजेन्डा उठाउँदै धर्मनिरपेक्षता, राजतन्त्रको कुरा। के को राजतन्त्रको कुरा गर्छौँ हामी? किन चाहियो राजतन्त्र? लेट 1990s मा 1985-88 तिर जसले यो देशका मन्दिरका सबैभन्दा धेरै मूर्ति चोरे, ती मूर्ति चोरहरूलाई आज यो देश बनाउने को हो त? आज सुन्नुहोस् न, ती मूर्ति चोरहरूलाई आज के चाहिएको छ? राजतन्त्र छ। त्यो बेला के थियो? सक्रिय राजतन्त्र थिएन। सक्रिय राजतन्त्रमा हिन्दू धर्मको अभिन्न अङ्ग मानिने मन्दिरका मूर्ति चोरिने, अनि अहिले फेरि राजतन्त्रको यहाँ वकालत गर्ने। के चाहियो राजतन्त्र? तर मैले भनेको के भने यो व्यवस्था जे चलिरहेको छ यो पनि ठिक चलिरहेको छैन। काङ्ग्रेस किन चाहियो भन्ने कुरा हो नि त। काङ्ग्रेस किन चाहियो? काङ्ग्रेस के को लागि चाहियो? काङ्ग्रेस यो देशमा सामाजिक लोकतन्त्रका लागि चाहियो। हाम्रो देशमा लोकतन्त्र छ, सामाजिक लोकतन्त्रका लागि। यसको जवाब मैले भन्दैछु सामाजिक लोकतन्त्र। सामाजिक लोकतन्त्र, लोकतन्त्र भनेको केवल राजनीतिक व्यवस्था मात्रै होइन, आर्थिक व्यवस्थाको सहजीकरण, आर्थिक व्यवस्थाको तपाईँको सहुलियत। नारा धेरै भयो, बहस धेरै भयो पाटोमा। त्यही मैले भने आर्थिक व्यवस्था पनि लोकतन्त्रको अभिन्न अङ्ग हो। उत्पादनमा आधारित वितरण पनि लोकतन्त्रको अभिन्न अङ्ग हो। अब पछि आउँछ, सञ्जीवजीलाई सोधिहालेँ। अब यो हाम्रो नेताहरूले लामो समयदेखि उकालत गर्दै आएको कुरा, लोकतन्त्र, समाजवाद, अझ तपाईँहरूले 10 वर्ष जनयुद्धै गर्नुभयो, लड्नुभयो। आज त्यही जनयुद्धमा टेकेर तपाईँहरू देशको हालिमाली गर्दै हुनुहुन्छ। तर त्यही जनयुद्धमा कैयौँ लडेका व्यक्तिहरू आज दुई देशको खाडी मुलुकहरूमा जीवन चलाउनकै लागि सङ्घर्ष गरिरहेका छन्। कैयौँ दास बनिरहेका छन्, बाध्य छन्। कैयौँ चेलीहरू बेचेका छन्। देशभित्र गरी खाने भाँडो छैन। प्रेम प्रसाद जस्तो चाहिँ नि आत्मदाह गर्न बाध्य छन् युवा नेताहरू, युवा व्यवसायीहरू। अनि तपाईँहरू चाहिँ नि गणतन्त्र लोकतन्त्रको कुरा टान गर्न सक्नुहुन्न। तपाईँहरूलाई पनि माथिका नेताहरूले यही बोल्नु भने तपाईँहरू लगाउनुहुन्छ। यो त सत्य हो। यस्तो छ, उहाँहरूलाई कहिलेसम्म तपाईँहरू बसाइरहेको हुन्छ? यस्तो छ, यो तपाईँले यो सब लोकतन्त्र भन्ने अहिले अवस्था छ नेपालमा? नेपालमा लोकतन्त्र छ। कसरी छ? प्रेम प्रसादले चाहिने संसद भवन आयोडित ज्यान गुमाए।
यस्तो छ त्यो बारेमा सरकारले कसैले केही बोले, माफी मागे? यस्तो छ तपाईँ अहिले सुसाइडको रेट हेर्नुहुन्छ भने, दर हेर्नुहुन्छ भने आत्महत्याको दर अलिक बढेर गएको छ हैन। किन भयो तपाईले जवाब दिनुस् यसको? हामीले 2067 देखि 2067-68मै हामीले के भनेका थियौँ भने यो 80 को दशक भनेको आत्महत्याको दशक पनि हुन सक्छ है। तपाईले नै घोषित गरिदिनु भयो? होइन नै, हाम्रो प्रक्षेपण हुन सक्थ्यो किनभने यहाँनिर अहिले तपाईँको सामाजिक रूपमा चाहिँ यति धेरै हामीले यो विषयमा त चर्चै गरेका छैनौँ, यो विषयमा त बहसै गरेका छैनौँ। सत्ता स्वार्थबाहेक अरु संवादै हुँदैन नेताहरूको बीचमा। नेता यस्तो छ, युवा नेताहरू पनि कतिखेर अवसर आउँछ भने होइन यस्तो छ। मुख्य कुरो तपाईँलाई मैले भन्नै पर्दा हाम्रो विश्वविद्यालयले कमसेकम अब विश्वविद्यालयका कोर्सहरू चेन्ज गर्नुपर्ने भएको छ के। हाम्रो सामाजिक रूपमा यति धेरै अन्तर्विरोध आएको छ, यति धेरै तपाईको घटना परिघटनाहरू घटेका छन् समाजभित्र। यो जुन तपाईँले अहिले वैदेशिक कुरा गर्नुभयो, यो वैदेशिक कुराले रेमिटेन्स भित्रको कुरो हामीलाई थाहा छ। रेमिटेन्स सँगसँगै तपाईँको त्यहाँभित्र जुन सामाजिक हाम्रो संरचना थियो त्यो सामाजिक संरचनामा उथलपुथल भएको छ। सामाजिक संरचनाहरू परिवर्तन भएका छन्। त्यो परिवर्तन भएको सामाजिक संरचना अनुसार हाम्रो जनताहरू, हाम्रा देशका नागरिकहरू घुलमिल हुन सकेका छैनन्, समायोजन हुन सकेका छैनन्। यो परिवर्तन जस्तो हामीले देशमा संक्रमणकालको कुरा गर्यौं हैन, अहिले संक्रमणकालीन न्यायका कुरा गर्यौं। संक्रमणकाल छ भन्यौं संविधान 92सम्म 62-63 पछि, त्यतिखेर देशलाई संक्रमणकाल थियो। भन्नुहुन्छ भने अहिले यो समाजलाई संक्रमणकाल लागेको छ, मान्छेको जीवनमा संक्रमणकाल आएको छ। यहाँ तपाईको अर्थतन्त्रको यस्तो बेहाल स्थिति छ कि मान्छेको मनोविज्ञान हल्लिएको बेला हो यो। यसमा तपाईको अब जुन हामीले समाजशास्त्रका कुरा गर्छौं, मानवशास्त्रका कुरा गर्छौं, यो समाजशास्त्र र मानव जस्तो हो। अघि उहाँले भन्नुभयो छोरीलाई चेली भन्ने कि नभन्ने, महिला अधिकारलाई 50% पुर्याउने कि नपुर्याउने हैन। तपाईको आदिवासी जनजाति, महिला, मुस्लिम जति पनि छन्, दलित समुदाय छन्, यी समुदायलाई समाजको मूल प्रभावमा ल्याउने कि नल्याउने, किनभने हामीले संविधानले त त्यो परिकल्पना गरेको अहिले त घाँसबासको व्यवस्था हुन्छ। घाँसबासको त्यसपछि मात्रै अरु संवाद हुनु होइन, यस्तो छ। म त्यो भन्दैछु। अब यहाँ के भएको छ भने हामीले उद्योग धन्दा खोलेका छैनौं। कृषि प्रधान देश भनेर घोषणा भएको देशमा, कृषि प्रधान देशमा तपाईँ आलु कतिको आयात गर्नुहुन्छ, तपाईँ प्याज कतिको आयात गर्नुहुन्छ, तपाईँ लसुन, तपाईँ मासुजन्य पदार्थ, तपाईँको दुग्ध पदार्थ सबै आयात गरेर कृषिजन्य के अरे कृषि प्रधान देश भन्दाखेरि अलिकति अब हामीले सोच्ने बेला आएको छ। देशले सोच्नुपर्छ, नेतृत्वले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ यो विषय हैन। अर्को कुरो तपाईँको धेरै कुराहरू छन् यहाँ। अहिले तपाईको नेपालको बजार भनेको चाहिँ बिचौलियाहरूको हातमा छ बजार। तपाईहरु पनि त्यस्तो भन्नुहुन्छ हैन? किसानमा तपाई जो किसानले उत्पादन गरेको छ र जो ग्राहकले किन्छ त्यो बीचमा को छ? यहाँ बजार भाव किन तलमाथि भएको छ? मूल्य किन बढेर गएको छ? मूल्य किसान तपाई नै जवाब दिनुस् हैन? तपाईको दायित्व यी सबै छन्। अहिले तपाई सरकार हुनुहुन्न हो, मूल नेतृत्व हाम्रो सरकार हाम्रो हो, प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष हुनुहुन्छ। यो विषयमा अहिले सुशासन दिने काम कसको हो त्यसो भए? यो हाम्रो सरकारको हो, सरकारले सुशासन दिन्छ। म तपाईलाई भन्छु हाम्रो पार्टीले एकरूपता छैन छ। यो के रे तपाईको यो विषयवस्तुमा जानकारी नै नभएर अन्धो बनेर यो सरकार कुद्न खोजेको होइन। अहिले हामी राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचन सकिएपछि यो सरकारको पनि निर्वाचनका प्रक्रिया कम्प्लिट हुन्छन् र सरकार डे 1 देखि लागिरहेकै छ। बीचमा केही ढिलासुस्ती जस्तो भएको, केही अन्त रुमलिनु परेको, अल्मलिनु परेको, वार्ता छलफलमा जानु परेको हुनाले यो देखिएको। योचोटि सरकारले देशमा केही हुँदैछ है भनेर आशाको दियो बाल्ने गरी हामी सरकार चलाउन चाहन्छौँ। हो, नेपाली जनताले यो इलेक्सनमा हामीलाई 32 सिट दिए पनि हामी हुनु र अरू हुनुमा सरकारमा कति फरक हुन्छ भन्ने कुरो हामी बहसले होइन कामले देखाउन चाहन्छौँ। हामी यो मसिनो ढङ्गले सरकार यसमा लागेकै छ। अब म पछि आउँछु। जनकजीलाई सोधेँ अघि तपाईँले पनि लोकतन्त्रको टान खुबै गर्नुभयो र राजावादीहरूलाई चाहिँ नि मन्दिर बेचुवा, मूर्ति बेचुवा भन्नुभयो। ठिक छ, मानौँ उहाँले चाहिँ त्यो बेचेको होला। तपाईँहरू आफूलाई पनि हेर्नु न, पशुपतिको धर्मशाला कहिले व्यापारमा लगाएको? त्यसै गरी म भन्छु केही कुरा, बालहटारसँग जोडेका व्यक्तिहरूलाई कहिले छानबिन गर्नुभयो? त्यहाँ पनि सार्वजनिक जग्गा लुटेकै छन्। थुप्रै सार्वजनिक जग्गाहरू आज नेताका नाममा छन् भने संवाद आउँछ। यहाँसम्म मात्रै होइन, व्हाइट बडी काण्ड, धेरै काण्डहरू छन्, त्यो बाहिर आउन सकेका छन्। अनि अर्को पाटो पनि सुनिहाल्नुहोस्, उखु किसानहरू प्रत्येक वर्ष माइती घर मण्डलमा चाहिँ धर्ना बस्छन्। यो कृषि प्रधान देश हो,
उत्पादन गर्छन् फाल्नुपर्छ, अनि तपाईँहरू चाहिँ गणतन्त्र लोकतन्त्र गरेर टान्नुहुने चाहिँ छोड्नुहुन्न, यही हो लोकतन्त्र भनेको। मैले त्यही भएर सुरुमै भने आजको दिनमा अरूलाई गाली गर्नुभन्दा पहिला तपाईँहरू आफ्ना पार्टीका नेतालाई गाली गर्नुहोस्। प्रत्येक व्यक्तिले पार्टी मात्रै कुरा रहेन, नेता मात्रै कुरा रहेन, प्रत्येक व्यक्तिले एकपल्ट आफ्नो अनुहार ऐनामा हेर्नुपर्ने बेला भएको छ। म कति करेक्ट छु, नम्बर 1। मैले अगाडि तपाईँलाई जोड्न खोजेको कुरा, यो व्यवस्थामा सब ठिकठाक चलेको छ कहाँ भनेको छु? मैले त भनेकै छैन। मैले के जोडिरहेको छु भने तपाईले जोडेको होइन, तपाईँले बिपी कोइरालाको विषय उठाइसके पछाडि बिपी कोइरालाको सामाजिक लोकतन्त्रको अवधारणा, प्रजातान्त्रिक समाजवाद उहाँले भन्नुभएको छ। तर हामीले के भनिरहेका छौँ भने त्यो प्रजातान्त्रिक समाजवादले पनि अब काम गर्दैन, अब सामाजिक लोकतन्त्रको अवधारणा चाहिएको छ। नेपाली कङ्ग्रेसले त्यो कुरालाई उठाउनु पर्नेछ। हामीले आजको दिनमा उठाइरहेको विषय त्यो भनेको पुँजीवादका डिफल्टहरू, पुँजीवादमा भएका नकारात्मक विषयहरूलाई छोड्ने र समाजवादमा भएका नकारात्मक विषयहरूलाई छोडेर एउटा पुँजीवादी क्रान्ति सम्पन्न गर्ने र त्यो पुँजीवादी क्रान्तिको बलमा एउटा देशको अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने र त्यसलाई लोक कल्याणकारी राज्यका लागि प्रयोग गर्ने। हामीले आज यो चाहिरहेका छौँ। तपाईँले अघि भनेको राजतन्त्रको विषय जो उठाउनु भयो, के राजतन्त्र हुँदा तपाईँले उठाउनु भयो, के राजतन्त्र हुँदा यी सबै कुरा ठिक थिए त? ठिक थिए त? थिएन नि त, होइन? उल्टो ठिक नै भइरहेछ नि, गणतन्त्र आयो। त्यही त भने, त्यही भएर व्यवस्था जहिले पनि उत्तरोत्तर गतिमा, तर गणतन्त्र आएपछि झन् देश कमजोर भयो। व्यवस्था उत्तरोत्तर गतिमा अगाडि बढ्नुपर्छ। कमजोर भयो देश। गणतन्त्र आउँदा देश कमजोर भएको छैन। कमजोर भएको छैन। परिस्थिति बस एउटा विदेशी सचिव आउँदाखेरि प्रत्येक नेताका ढोका पुग्छ। तपाईँलाई थाहा छ? यो कमजोर, तपाईँलाई थाहा छ राजतन्त्रमा के हुन्थ्यो? थाहा छ? नेपाल सरकारको क्याबिनेटमा भारतको राजदूत बस्थे। त्यो व्यवस्था छैन। कुन बेला हुन्थ्यो त्यो? जङ्गराको पनि इतिहास हेरौँ न। त्यो जब त्यही त त्यो कुन बेला हुन्थ्यो? जब ब्रिटिस जानु भएको थियो, जुन बेला उहाँले 21 तोपको सलामी लिनु भएको थियो। नत्र तपाईँको देशमा जाँदैन भन्ने पनि हामी माझ इतिहास छ। त्यो परिस्थिति तत्कालीन समयअनुसार, राजनीति भनेको तत्कालीन समयअनुसार चल्छ, उत्तरोत्तर गतिमा अगाडि बढ्छ। तर हाम्रो स्मरण शक्तिमा के हो? हाम्रो स्मरण शक्तिमा भनेको 2007 साल पछाडिको एउटा भारत सचिव आउँदाखेरि सबै आमशरणम। मैले के भने अघि तपाईँलाई सुरुमै भने कि सबै कुरा ठिकठाक चलेको छ, मैले भनेकै छैन। ठिक के छ त्यसो भए त्यो बताउनुहोस्। भन्दैछु त म, ठिक के छ भने 2007 साल पछाडि अनवरत रूपमा यो व्यवस्था चलेको भए आज यो ठाउँमा गणतन्त्र नहुनु पनि सक्थ्यो, राजतन्त्रै पनि हुन सक्थ्यो। प्रेम प्रसादले दाग गर्नु ठिक हो। त्यही त भन्दैछु। त्यो तपाईँको क्वेसन र आन्सरको यो ट्युनिङै मिलिरहेको छैन कि। म के भनिरहेको छु भने 2007 साल पछाडिको अनवरत रूपमा आजको व्यवस्था चलेको भए तपाईँले उठाइरहेका अहिलेका प्रश्नको उत्तर मैले अहिले दिनै पर्दैन थियो। सायद राजतन्त्र पनि रहिरहन्थ्यो होला, नर्वेको जस्तो राजतन्त्र रहन्थ्यो होला, सायद अन्य अन्य देशको जस्तो राजतन्त्र यहाँ रहिरहन्थ्यो होला। तर बिचमा के भयो भने हाम्रो अनुभवले के भन्यो भन्दैछु कि म, त्यही भएर हाम्रो अनुभवले के भन्यो भने दुईटा राजतन्त्रसँगै जान सकेन, राजतन्त्र र प्रजातन्त्रसँगै जान सकेन। यस कारणले हामी केमा आयौँ? गणतन्त्रमा आयौँ। तर गणतन्त्र पनि ठिकठाक चलेको छ मैले भनेको छैन। फेरि गणतन्त्र ठिकठाक चलेको छैन। तपाईँले जुन प्रश्न गरिरहनु भएको छ ती प्रश्न आजको आम नेपालको सोसाइटीको प्रश्न हो, समाजको प्रश्न हो। यसलाई करेक्सन कसरी गर्ने भन्नेतिर जानु पर्यो नि, तपाईँले उठाउन सक्नु पर्यो। त्यही त, अब त करेक्सन कसरी गर्ने भन्ने कुरा आउनु पर्यो नि त, होइन? करेक्सन गल्ती भइसक्यो, होइन? गल्ती भयो भन्नेमा बसिराख्ने, होइन? हात बाँधेर बस्ने कुरो रहेन नि त। यसलाई करेक्सन कसरी गर्ने भने संविधानमा केही डिफल्ट छ, संविधानमा त्यो संशोधन गर्ने, सहज रूपमा बहुमत आउने खालको बनाउने, पुँजीवादी क्रान्तिका जुन न्यारेटिभहरू छन्, जुन नकारात्मकताहरू छन्, त्यसलाई छोड्नका लागि, चेक एन्ड ब्यालेन्स गर्नका लागि उच्चतम नियमनकारी राज्य निर्माण गर्ने र ट्याक्स स्वरूप जुन मनी आउँछ, जुन पैसा आउँछ, त्यसलाई लोक कल्याणकारी राज्यको रूपमा स्थापना गर्ने। यसकारण लोकतान्त्रिक समाजवाद भनेको, सामाजिक लोकतन्त्र भनेको केवल राजनीतिक व्यवस्था मात्रै होइन, सामाजिक लोकतन्त्र एउटा अर्थव्यवस्था हो जसले लोकतान्त्रिक राज्यको परिकल्पनाभित्र आफ्ना आर्थिक एक्टिभिटीहरू सञ्चालन गर्छ। यो सामाजिक लोकतन्त्रको स्थापनाका लागि हाम्रो संविधानमा रहेको निर्वाचन प्रणाली केही हदसम्म आजको दिनमा बाधक छ। मैले भनेको यो संविधानलाई पुरै डिस्ट्रोय गर्नुपर्छ मैले भनेको छैन। यो संविधानलाई 2/3बाट संशोधन गरेर, जुन संविधानभित्रकै रहेको क्लजमा टेकेर यो संविधानलाई संशोधन गरेर सहज रूपमा सरकार बन्न सक्ने, सहज रूपमा सरकार भत्किन सक्ने, पनि व्यवस्था भत्किने होइन, सरकार भत्किन सक्छ सहज रूपमा, 5 वर्षभित्रै भत्किन सक्छ सरकार। ट्र्याकभन्दा बाहिर यो वेस्टर्न मिनिस्ट्रियल प्राइम मिनिस्टर सिस्टमको सबभन्दा राम्रो, वेस्ट मिनिस्ट्रियल सिस्टमको सबभन्दा राम्रो पक्ष यो पनि हो। सरकार बरालियो भने सरकार भत्किन पनि सक्छ। जस्तो हिजो केपी ओलीको पालामा भयो नि, केपी ओलीले संसद विघटन गर्नुभयो, केपी ओलीको सरकार फालियो। यो यसको ब्युटी पनि हो। तर व्यवस्था भत्किनु हुँदैन। फ्रिक्वेन्टली लगातार भइरहने व्यवस्था परिवर्तनले देशलाई आर्थिक, राजनीतिक, सामाजिक र वैयक्तिक रूपमा क्षण पारिरहेको छ, क्षण पार्छ, देशको मूल्य मान्यतालाई क्षण पार्छ र यसलाई करेक्सन गर्ने ठाउँमा आजको दिनमा नेपालको राजनीति पुगिसक्यो। अब यसमा विलम्ब गर्नु हुँदैन। यो विषयमा संसदमा बहस हुनुपर्छ। यानि कि संसदका बहस छोरी मान्छेलाई चेली किन भनेको भनेर हुनु हुँदैन। संसदले आफ्नो आकारको विषयमा अब विमर्श गर्नु जरुरी छ। अबको संवाद भनेको आर्थिक क्रान्तिमा। यस। अब तपाईँले सोधे हाम्रो सञ्जीवजीलाई, यो संवाद धेरै भयो,
कहिले जातिको संवाद गऱ्यौँ हामीले, कहिले भेदभावको संवाद गऱ्यौँ, तर सर्वप्रथम संवाद हुनु पर्थ्यो आर्थिक क्रान्तिको, आर्थिक विकासको, जीवनस्तरको संवाद हुनु पर्थ्यो। यो संवाद तपाईँहरूले गर्न सक्नु भएन र आज जुन खालको चपेटामा देश छ आर्थिक हिसाबले अझै पनि शीर्ष नेताहरू यो पाटोमा सचेत देखिँदैन, तर युवा नेताहरू गुमनाम छन्। यो त सत्य हो नि। यस्तो छ आर्थिक रूपमा बहसै नभए भन्ने छैन। तपाईँ चुनावको घोषणापत्र हेर्नुहोस्, के अरे पार्टीहरूका महाधिवेशनका डकुमेन्टहरू हेर्नुहोस्, समाजवाद तपाईँ नै भन्नुहोस् कहिले उखु किसानको बारे संवाद हुन सक्यो, बहस भयो सघन रूपमा? त्यही त यो देशको परिस्थिति नै यसरी निर्माण भयो कि यहाँ राजनीति पहिला मुख्य कुरो त राजनीति हो। राजनीति सुधार्दैपछि आजको बैंकको ब्याज दरको पीडामा चाहिँ नि जनता मारमा छ। लघुवित्तले चाहिँ पैसा दिएको छैन, मिलाउनु पर्ने छ। त्यसकारण त मैले यो सरकारलाई अब चल्न दिउँ, सरकारले यसमा नियन्त्रण गर्न सक्छ। पार्टीको तर्फबाट पार्टीमा हुनुपर्ने बहस, पर्याप्त छलफल सबै भएको छ। पछिल्लो महाधिवेशनमा पनि यो विषयमा नेकपा माओवादी केन्द्रले पर्याप्त मात्र छलफल गरेको छ। मुख्य कुरो अब सबै व्यवस्थालाई, सबै अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई अब अर्थतन्त्रतिर लिएर जानुपर्ने हुन्छ। तपाईँ हेर्नुहोस् त बेरोजगार युवाहरूको सङ्ख्या, तपाईँ हेर्नुहोस् त हाम्रो शिक्षा प्रणालीलाई पनि तपाईँ हेर्नुहोस् न, शिक्षा प्रणाली पनि अलिकति फेरिदिनु पर्ने छ। मुख्य कुरो त त्यो छ। कोही विद्यार्थीहरू तपाईँको प्राइभेटमा छन्, कोही सरकारीमा छन्, धनीहरू रातो बङ्गाला हलान्, गरिबहरू तपाईँको सरकारी विद्यालय पुग्नलाई पनि 3 घन्टा हिँड्दा हुन् होइन। भर्खरै अब यो जुन एसई आउँदैछ, तपाईँ यसमा हेर्नुहोस् न, तपाईँ हामीले नै यसरी दुई खाले नागरिकहरू उत्पादन गर्दै गएपछि कालान्तरमा यसले त के बनाउँछ? यसले त दुईटा मनोविज्ञान निर्माण गर्छ। दुईटा मनोविज्ञानले के गर्छ? द्वन्द्व निम्ति आउँछ। त्यो द्वन्द्वले कहाँ पुर्याउँछ त भन्दा देश जहिले पनि यस्तै कुरामा रोमलिरहेको जस्तो देखिन्छ। त्यसकारण मुख्य कुरो आजको युवालाई, आजको बालबालिकालाई दिने शिक्षाको नीति फेर्नु पर्यो, त्यहाँ सुधार गर्नुपर्छ। हतारिएर भएन। शिक्षामा सुधार गर्नुपर्छ। पहिला तपाईँले घर बनाउँदाखेरि सुरुमै छाना ताल्नुहुन्न, जग निर्माण गर्नुपर्छ। त्यो जग भनेको शिक्षा हो। शिक्षालाई हामीले यति हल्का रूपमा र यति सुधार्नुपर्छ। सुधार्ने मात्र होइन कि तपाईँ समाजवाद उन्मुख शिक्षा बनाउन सक्नु पर्यो। त्यसले के अब हामी छोटकरीमा सोधिहालेँ मैले, कि हामीसँग धेरै टाइम छैन, अरूको पाटोमा संवाद गर्नु भनेको थियो, त्यो समयअनुसार हामीले समय पाएका छैनौँ। अब छोटकरीमा छोटो समय छ हामीसँग। अब साँच्चीकै यो सरकार कसरी अगाडि बढ्छ? किन दुवैजना गठबन्धनभित्रबाटै हुनुहुन्छ र तपाईँहरूको पहल के हुनेछ? सबैभन्दा पहिला मैले सुरुमा भनेको थिएँ, सरकार र पार्टी एउटा यो देशको सबैभन्दा ठुलो विषयवस्तु भनेको स्टेटको इन्स्टिट्युसन्सहरू हो। डेमोक्रेसीमा कुनै व्यक्तिभन्दा पनि स्टेटको इन्स्टिट्युसनले फङ्सन गर्ने हो, काम गर्ने हो होइन। स्टेटको इन्स्टिट्युसनको मजबुतीकरण आजको आवश्यकता हो। मैले त्यसमा जोडेँ अघि कन्स्टिट्युसनको कुरा, निर्वाचन प्रणालीको कुरा। तर अब तपाईँले सर्ट टर्म सरकारको विषय उठाइहाल्नुभयो। सर्ट टर्म भनेको अब 84 भित्रको सरकार, छोटकरी हामीसँग धेरै टाइम छ हो। त्यो 84 भित्रको यो सरकारले जनताका जीविकोका विषयहरू, विशेष गरी तपाईँले भने ब्याज दर हामीले यस्तो भोगिरहेछौँ, मान्छेले आत्महत्या गरिरहनु परेको छ, यी सामान्य सर्ट टर्मको हाम्रो जुन सहुलियतहरू छ त्यसमा सरकार फोकस हुनुपर्छ, इकोनोमीमा, इकोनोमिक कन्डिसनहरूमा। र दोस्रो कुरा, तपाईँ हामीले सोचेको जस्तो आर्थिक दुर्घटना, श्रीलङ्काको टाइपमा दुर्घटना यहाँ हुनु भइरहेको छैन। किनकि त्यो दुर्घटना तब मात्र हुन्छ जब विदेशी मुद्राको सञ्चिति घट्छ। हाम्रो विदेशी मुद्राको सञ्चिति अहिले पनि 6 महिना 1 वर्षलाई पुग्ने तरिका होइन चलिरहेछ। त्यो कारण त्यो स्थिति नआउला। तर सरकार एकदमै सेन्सिटिभ भएर काम गर्नुपर्छ। अब तपाईँले पनि छोटकरीमा जोड्नै पर्ने कुरो के छ भने सरकार कसरी गर्नुपर्छ? हामी धेरै टाइम होइन, पहिलो जुन 5 वर्षको कार्यकाल छ संविधान बनिसकेपछि केपी ओली नेतृत्वको, त्यसमा हामी पनि थियौँ। मैले भनेको त्यो सरकारले कानुन बनाइदिनु पर्ने थियो, त्यो संसदले कानुन बनाउनु पर्थ्यो। त्यो 5 वर्ष हाम्रो वेस्टबाट गएको छ होइन, त्यो खेर गयो। यो सरकारको मुख्य काम भनेको अहिले तपाईँको स्थानीय तह, प्रदेश र केन्द्रका काम, कर्तव्य र अधिकारहरूलाई डिफाइन गर्ने, कानुन बनाइदिने, शिक्षा सम्बन्धी कानुन बनाउनु पर्ने छ। कानुन जुन बाँकी छ संविधान अन्तर्गतको, संविधान त हामीले बनायौँ, कानुन बनाएको छैनौँ। त्यहाँनिर पहिलो 5 वर्ष हामीले खेर फालेका छौँ। यो सरकारले अबको यो मुख्य काम भनेको चाहिँ कानुनहरूलाई निर्माण गरेर, सांसद म तपाईँलाई जोडिहालेँ, सांसद तपाईँको पुल बनाउँछु, बाटो बनाउँछु, 5 करोड लिन्छु, म यो गर्छु भन्दै हिँडेको तपाईँलाई यो प्रसङ्गै निक्लेन। यो त लाजमर्दो कुरो हो नि। सांसदले त नीति निर्माण गर्ने होला नि त, सांसदले पुल बनाउँदै बाटो बनाउँदै हिँड्ने होला त।
त्यो त स्थानीय तह छ भनेको यो हस्, हामीसँग टाइम सक्यो। हामीले- हस्, यो दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। धन्यवाद। पक्कै पनि दर्शकबिन जुन खालको आज हामीले संवाद गऱ्यौँ, बहस गऱ्यौँ, युवाहरूको भूमिका खै भनेर। अब युवाहरूले सरकारले सतर्क बनाउनुपर्छ। अब देशमा आर्थिक पाटोमा सबल बनाउनको लागि युवाहरूको भूमिकाको आवश्यकता छ। अब साँच्चीकै कानुनको पाटोमा उल्झन भए त्यो पनि सच्याउनु पर्ने बेला आएको छ र अब समग्र सरकार आर्थिक विकासको क्रान्तिमा लाग्न सक्नुपर्छ र युवाले अझ गजगजाउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।